सो तपाईँको के अरे नेम एज अनि वेट क्याटेगोरी अनि क्लब भनिदिनु क्लब भनिदिनु मेरो नाम चाहिँ हेबिसन्द साम्पाङ हो र मेरो एज चाहिँ 24 हो अनि मेरो चाहिँ म चाहिँ रेज फिटनेसबाट हो अनि मेरो वेट क्याटेगोरी चाहिँ ब्यान्डम वेट 52.5 53.5 सो कतिको च्यालेन्जिङ भयो त्यहाँ यो फाइट किनभने यो फाइटमा अलिकति फर्स्ट फाइट पनि थियो हजुर होइन सो हाउ डिड यु कसरी हेर्छौ यो फाइटलाई यो फाइटलाई म एकदमै ग्रेट अपर्च्युनिटी गरेर हेर्छु थ्याङ्क्स टु डब्लुबिसी द्याट आई गट टु टेक पार्टिसिपेट इन दिस कम्पिटिसन एन्ड इट वाज नाइस एक्सपिरियन्स यु नो फर्स्ट टाइम फेस अफ एन्ड फर्स्ट टाइम प्रेस कन्फरेन्स एन्ड फर्स्ट टाइम इन्टरभ्यू इट वाज भेरी एक्साइटिङ फर मी एन्ड थ्याङ्क यू अल अफ एकदम राम्रो अनि कस्तो हुन्छ पर्फर्मेन्स एकदम राम्रो थियो होइन अनि लाइक केलाई चाहिँ तिमी कन्ट्रिब्युट भन्नाले के कन्ट्रिब्युसन चाहिँ तिम्रोमा भयो होला कोचेसको सजेसन हो कि तिम्रो प्रिपरेसन हो कि होइन यो विन हुनुको पछाडि क्या यो विन हुनुको पछाडि चाहिँ मेरो कोचेस हुनुहुन्छ मेरो टिममेट हुनुहुन्छ उहाँहरूले सबैले मलाई एकदमै हेल्प गर्नुभएको छ फ्रम द बेसिक टु दि लाइक माइन्ड सेट एन्ड इभन टु द डाइट एन्ड इभन द सप्लिमेन्टहरू के लिनु पर्ने नलिनु सबै भन्नुभएको छ इफ आई गट इन्जोर देन माई मास्टर ट्रेनर विल टेल मी वाट टु इट एन्ड वाट टु डु सो द्याट आई क्यान गेट माई सेल्फ फिल क्विकली सो त्यसैले गर्दा चाहिँ म लाइक अस्ति भर्खर इन्जोर भएको थिएँ तर फेरि क्विकली रिकभर हुन्छ कि थ्याङ्क्स टु माई टिममेट्स एन्ड मास्टर सो द्याट या द्याट इज द न्यू थिङ युर टकिङ अबाउट किनभने अब अहिलेको फाइटिङ्समा होइन अब के अरे फुड सप्लिमेन्टहरूलाई धेरै ध्यान दिने त्यो इन्ग्रिडियन्ट्सलाई ध्यान दिने किनभने भोलि के त्यो त्यसले कार्डियो हरेक चिजमा फरक पार्छ नि त सो त्यस्तो चाहिँ अब अहिले रिसेन्टली फाइटरहरूले अथवा कोचेसहरूले गेम प्लानमा ल्याउनु एज इन लाइक होल फाइटरको त्यो लाइफस्टाइल नै चेन्ज गर्नुमा लाइक डु यु थिङ्क द्याट्स अ भेरी पोजिटिभ एस्पेक्ट अफ गेम या द्याट्स एकदमै त्यो सबैभन्दा इम्पोर्टेन्ट थियो सप्लिमेन्ट एन्ड वाट यु इट एन्ड हाउ डु यु ट्रेन द्याट्स द एभ्रिथिङ भन्नाले अब फाइटिङ यो फाइटिङ इट्स सेल्फ फाइटिङ स्पोर्ट्स अलिकति प्रोफेसनल लेभलमा चाहिँ गइरहेछ द्याट्स वाट आई थिङ्क है या एकदमै अहिले गइरहेछ बिकज द गुगल इन्टरनेट युट्युब वी क्यान सर्च एन्ड इफ नबुझेको कुराहरू हामी गुरुलाई मास्टरलाई सोध्छौँ एन्ड त्यसरी नै एकदमै हाम्रो लेभल अप भइरहेको छ बिस्तारै सबैजना हाम्रो टिममेट्स अरू फाइटरहरू पनि दे आर लर्निङ वी आर अल आर लर्निङ सो हामी यो पोइन्टलाई चाहिँ पहिल्यै रिड गरेको थियो तिमीले मैले रिड चाहिँ गरेको थिइनँ बिकज लाइक उसको मैले भिडियोहरू कहीँ पाइनँ आई वाज जस्ट मेन्टली प्रिपेयर फर वाट एभर इट गोज हुन्छ नि सो आई वाज अल रेडी सो यु भेरी ह्याप्पी अबाउट फर द विन या आई एम भेरी ह्याप्पी कङ्ग्रेचुलेसन फर द विन होइन अनि थ्याङ्क्स फर बिङ विथ एमएमए फ्यान नेपाल है अनि अर्को कुरा चाहिँ इज द एनी मेसेज द्याट यु वान्ट टु टेल यो फ्यान कसैलाई या इट्स माई फर्स्ट इन्टरभ्यू किप सपोर्टिङ मी किप लभिङ मी and thank you MMA fan Nepal for this opportunity thank you have your eyes